Welcome to everyone on this channel Srijesh Academy. In this class, today we shall discuss about a specific rotation under the chapter Stereochemistry. And before discussing a specific rotation, let us discuss about some basic terms which are related with this specific rotation. आजको क्लासमा हामी यो स्टेरियोकेमिस्ट्री चैप्टर अंतर्गत स्पेसिफिक रोटेशनको बारेमा हामी डिस्कसन गर्नेछौँ। र स्पेसिफिक रोटेशनको बारेमा त्यो डिस्कस गर्नुभन्दा अगाडि यससँग सम्बन्धित केही जुन बेसिक टर्महरू छ त्यसलाई बुझ्नु जरुरी छ। अब जस्तै यो कम्पाउन्डहरूको जसरी यो फिजिकल प्रोपर्टी हुन्छ, सोलुबिलिटी हुन्छ, मेल्टिङ पोइन्ट हुन्छ, बोइलिङ पोइन्ट हुन्छ, रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ, डेन्सिटी हुन्छ, ठीक त्यस्तै यो अर्ग्यानिक कम्पाउन्डहरूको एउटा अर्को प्रोपर्टी पनि हुन्छ जसले हामी के भन्छौँ अप्टिकल एक्टिभिटी भन्छौँ हामी। अब यो अप्टिकल एक्टिभिटी भनेको के हो? अब यहाँ यो केही यस्ता कम्पाउन्डहरू हुन्छन् जसले त्यो प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्छ, त्यसलाई हामी के भन्छौँ अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौँ। The substance which rotates the plane polarized light is called optically active compound, and the property of such compound is called what? Optical activity. अब यहाँ अब यो प्लेन पोलराइज्ड लाइटलाई जुन कम्पाउन्डले यो रोटेट गर्छ त्यसलाई हामी के भन्छौँ अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौँ र यो प्रोपर्टीले हामी के भन्छौँ अप्टिकली एक्टिभ भन्छौँ। अब रह्यो कुरा यो प्लेन पोलराइज्ड लाइट भनेको के हो? हाउ कैन वी डिफाइन प्लेन पोलराइज्ड लाइट? अब यहाँ यो अप्टिकली एक्टिभिटी जुन टर्म छ त्यसलाई त हामी डिफाइन गर्यौं। अब अर्को छ यो प्लेन पोलराइज्ड लाइट जसलाई यो PPL लेख्ने गरिन्छ, प्लेन पोलराइज्ड लाइट। अब यसलाई हामी कसरी भन्न सक्छौं? जुन अर्डिनरी लाइट जुन हुन्छ, ordinary light vibrates in all possible planes or all possible directions. यो ordinary जुन लाइट हुन्छ त्यो सबै पोसिबल प्लेनमा सबै पोसिबल डिरेक्सनमा त्यो भाइब्रेट गरिरहेको हुन्छ। तर जब त्यो अर्डिनरी लाइटलाई त्यो स्पेशली डिजाइन एउटा प्रिज्म हुन्छ जसले हामी भन्छौँ निकोल प्रिज्म भन्छौँ, त्यो निकोल प्रिज्म हुँदै जब पास गरिन्छ अनि के हुन्छ त्यो एउटा प्लेनमा मात्रै भाइब्रेट गरिरहेको हुन्छ र यही लाइटले हामी के भन्छौँ प्लेन पोलराइज्ड लाइट हामी भन्छौँ। जस्तै अब यहाँ यो एउटा फिगर दिएको छ। अब यो फिगर भनेको त्यो पोलारिमिटरको फिगर छ। पोलारिमिटर भनेको के हो त्यो एकछिनपछि हामी डिस्कसन गर्छौँ। अब यहाँ चाहिँ यो अर्डिनरी लाइटको नेचर कस्तो हुन्छ? ordinary light vibrates in all possible directions र त्यही कुरालाई बुझाउने प्रयासमा गरेको छ र यहाँ लेखेको छ ordinary light। यहाँ छ यो निकोल प्रिज्म छ अनि यो निकोल प्रिज्म जुन छ त्यो स्पेशली डिजाइन्ड एउटा प्रिज्म छ, एउटा लेन्स छ अनि यो अर्डिनरी लाइटले जब हामी निकोल प्रिज्म हुँदै पास गर्छौं अनि त्यो लाइट जुन छ त्यो अरु डिफरेन्ट प्लेनमा त्यो भाइब्रेट गरेको हुँदैन, एउटा प्लेनमा मात्रै भाइब्रेट गर्छ र यसैले हामी के भन्छौं PPL भन्छौं, प्लेन पोलराइज्ड लाइट भन्छौं। अनि त्यो अप्टिकली एक्टिभ कम्पाउन्डले हामी कसरी डिफाइन गरेका थियौं? त्यस्तो सब्स्टेन्स अथवा त्यस्तो अर्ग्यानिक कम्पाउन्ड जसले प्लेन पोलराइज्ड लाइटलाई रोटेट गरिदिन्छ त्यसले हामी के भन्छौं अप्टिकली एक्टिभ कम्पाउन्ड भन्छौं र यो प्रोपर्टीले हामी के भन्छौं अप्टिकल एक्टिभिटी भन्छौं। अनि अब यो प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्ने र नगर्ने हिसाबले कम्पाउन्डहरू दुई किसिमका हुन्छन्। एउटालाई हामी भन्छौं अप्टिकली एक्टिभ कम्पाउन्ड जसले प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्छ, अर्को जुन छ त्यो अप्टिकली इनएक्टिभ कम्पाउन्ड छ जसले प्लेन पोलराइज्ड लाइटलाई रोटेट गर्दैन। कुरा चाहिँ त्यति छ। अर्को कुरा अब यो अप्टिकली एक्टिभ कम्पाउन्ड पनि दुई किसिमको हुन्छ। एउटा त्यस्तो कम्पाउन्ड जसले हामी एउटा भन्छौं डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड, अर्को चाहिँ लिभो रोटेटरी कम्पाउन्ड। अप्टिकली एक्टिभ कम्पाउन्ड्स आर अफ टू डिफरेंट टाइप्स, डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड एन्ड लिभो रोटेटरी कम्पाउन्ड। भनेपछि त्यस्तो अप्टिकली एक्टिभ कम्पाउन्ड जसले प्लेन पोलराइज्ड लाइटलाई त्यो क्लॉकवाइज डिरेक्सनमा त्यसले रोटेट गर्छ त्यसले हामी के भन्छौं डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड हामी भन्छौं, डेक्स्ट्रो रोटेटरी
डेक्स्ट्रो रोटेटरी कम्पाउन्ड हामी भन्छौँ र यसलाई स्मल डीले रिप्रेजेन्ट गर्ने चलन छ अथवा यसलाई हामी यो प्लस साइनले पनि रिप्रेजेन्ट गर्छौँ। जस्तै अब यो डी लैक्टिक एसिड यसको अर्थ भयो डेक्स्ट्रो रोटेटरी लैक्टिक एसिड। अनि यसलाई हामी यसरी पनि लेख्न सक्छौँ प्लस लैक्टिक एसिड। जुन ऑप्टिकली एक्टिव कंपाउंडले प्लेन पोलराइज लाइटलाई यो क्लोकवाइज डिरेक्सनमा अर्थात राइट डिरेक्सनमा राइट साइडमा रोटेट गर्छ त्यसलाई हामी के भन्छौँ डेक्स्ट्रो रोटेटरी कंपाउंड भन्छौँ अथवा डेक्स्ट्रो रोटेटरी ऑप्टिकली एक्टिव कंपाउंड भन्छौँ। र जुन ऑप्टिकली एक्टिव कंपाउंडले प्लेन पोलराइज लाइटलाई त्यो एन्टी क्लोकवाइज डिरेक्सनमा रोटेट गर्छ अर्थात त्यो लेफ्ट डिरेक्सनमा रोटेट गर्छ त्यसले हामी के भन्छौँ यो लिभो रोटेटरी हामी भन्छौँ। त्यसले के भनिन्छ लिभो रोटेटरी कंपाउंड भन्छौँ। र यसलाई स्मल एलले रिप्रेजेन्ट गर्ने चलन छ। जसरी डेक्स्ट्रो रोटेटरी हामी स्मल डीले रिप्रेजेन्ट गर्छौँ यसलाई हामी स्मल एलले रिप्रेजेन्ट गर्छौँ अथवा यसलाई माइनसले पनि रिप्रेजेन्ट गरिन्छ। जस्तै यदि हामी एल लैक्टिक एसिड लेखेका छौँ भने यसको अर्थ के भयो त्यस्तो लैक्टिक एसिड जसले प्लेन पोलराइज लाइटलाई त्यो एन्टी क्लोकवाइज डिरेक्सनमा रोटेट गर्छ। त भनेपछि ऑप्टिकली एक्टिभ कंपाउंड जुन छ त्यो दुई किसिमको हुने भयो डेक्स्ट्रो रोटेटरी र लिभो रोटेटरी। अब भनेपछि यो ऑप्टिकली एक्टिभिटी जुन टर्म छ त्यसलाई हामी बुझ्यौँ। अर्को जुन छ प्लेन पोलराइज लाइटलाई पनि बुझ्यौँ। फेरि एकचोटि यो अर्डिनरी लाइट ऑल पोसिबल डिरेक्सनमा भाइब्रेट गर्छ तर जब त्यसलाई निकोल प्रिज्म हुँदै पास गरिन्छ एउटै प्लेनमा के हुन्छ त्यो भाइब्रेट गर्छ यसलाई हामी के भन्छौँ प्लेन पोलराइज लाइट हामी भन्छौँ। र जुन प्रिज्मले त्यसलाई अब यो के अरे एउटै प्लेनमा त्यो पोलराइज गरेको हुन्छ त्यो प्रिज्मलाई पोलराइजर भन्ने चलन छ। अनि त प्लेन पोलराइज लाइट पनि हामी बुझ्यौँ। अर्को छ यो पोलारिमिटर। अब यो पोलारिमिटर जुन छ त्यो पोलारिमिटर भनेको एउटा इन्स्ट्रुमेन्ट छ एउटा डिभाइस छ जसले के देखाउँछ त्यो कम्पाउन्डले प्लेन पोलराइज लाइटलाई त्यो रोटेट गरेको छ कि छैन। अनि रोटेट गरेको छ भने त्यसले कुन डिरेक्सनमा रोटेट गरेको छ क्लोकवाइजमा रोटेट गरेको छ कि एन्टी क्लोकवाइज डिरेक्सनमा रोटेट गरेको छ र त्यसले कुन एंगलमा रोटेट गरेको छ यो सबै कुरोको इन्फर्मेसन जुन छ त्यो पोलारिमिटरले दिन्छ। त हामी कसरी डिफाइन गर्न सक्छौँ पोलारिमिटर भनेको त्यस्तो इन्स्ट्रुमेन्ट अथवा त्यस्तो डिभाइस हो जसले यो रोटेसनको बारेमा इन्फर्मेसन दिन्छ र यो रोटेसन कति एंगलमा भएको छ र रोटेसन कुन डिरेक्सनमा भएको छ त्यसको बारेमा आइडिया दिन्छ। त्यस्तो इन्स्ट्रुमेन्टले हामी के भन्छौँ पोलारिमिटर भन्छौँ हैन। त भनेपछि यसले यो रोटेसनको डिरेक्सनको बारेमा पनि इन्फर्मेसन दिन्छ र रोटेसनको जुन छ त्यसले मेजरमेन्ट पनि दिन्छ कुन कति एंगलले त्यसले रोटेट गरेको छ त्यसको पनि इन्फर्मेसन यसले दिन्छ। त यो स्पेसिफिक रोटेसनसँग सम्बन्धित यो टर्महरू चाहिँ यिनै हुन्। अब यो ऑप्टिकल जुन एक्टिभिटी छ त्यसलाई स्पेसिफिक रोटेसनको टर्ममा त्यो एक्सप्रेस गर्ने चलन छ। ऑप्टिकल एक्टिविटी of a compound is expressed in term of a specific rotation. Now the question arises, what is a specific rotation or how can we define a specific rotation? तो भनेपछि यति कुरा के बुझ्नु पर्यो यो स्पेसिफिक रोटेसनको जुन सम्बन्ध छ त्यो के रे ऑप्टिकल रोटेसनसँग छ अथवा ऑप्टिकली एक्टिभ कम्पाउन्डले अब स्पेसिफिक रोटेसन चाहिँ के गर्छ त्यसले देखाउँछ। अब एउटा पहिला अब स्पेसिफिक रोटेसनतिर जानुभन्दा अगाडि एउटा सिम्पल कुरो हामी गरौँ। अब यो पहिला यो पोलारिमिटर जुन छ यो पोलारिमिटर जुन लेखेको छ त्यो पोलारिमिटरको यो स्किमेटिक डायग्राम छ यहाँदेखि लिएर यहाँसम्म यो पोलारिमिटर छ। यो पोलारिमिटर भनेको एउटा ट्युब छ यो अनि त्यो इन्स्ट्रुमेन्टमा कसरी त्यो पोलारिमिटर कसरी डिजाइन गरेको हुन्छ त्यसको एसिमेट्रिक डायग्राम चाहिँ यहाँ हामी ड्रो गरेका छौँ। अब यहाँ के छ यो पोलारिमिटरमा के हुन्छ त्यो कुरो यहाँ छ अर्डिनरी लाइट। अब अर्डिनरी लाइटको रूपमा त्यहाँ सोडियम ल्याम्प चाहिँ युज गरिन्छ भनेपछि लाइटको सोर्स चाहिन्छ र त्यो लाइटको सोर्सको रूपमा हामी के गर्छौँ, सोडियम ल्याम्प हामी युज गर्छौँ। ल त्यो लाइटको सोर्स भयो।
अनि त्यसपछि यो यसमा दुईटा निकोल प्रिज्महरू हुन्छन्। जस्तै एउटा निकोल प्रिज्म यहाँ छ, अर्को निकोल प्रिज्म जुन छ त्यो यहाँ छ। यो सुरुवामा जुन यो निकोल प्रिज्म जुन छ त्यसलाई हामी के भन्छौँ, पोलराइजर भन्छौँ। यसलाई हामी के भन्छौँ, पोलराइजर भन्छौँ। अनि यो दुवै निकोल प्रिज्मको बिचमा एउटा ट्युब छ। अनि त्यो ट्युबमा हामी के गर्छौँ, त्यो स्याम्पलको सोल्युसन राख्छौँ। कुन स्याम्पल, जुन स्याम्पलको अप्टिकल एक्टिभिटी मेजर गर्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ, त्यो कम्पाउन्डले त्यो स्याम्पलले हामी के गर्छौँ, यो ट्युबमा हामी राख्छौँ। त्यस कारण यहाँ लेखेको छ यो ट्युब भनेपछि यो ट्युबमा के हुन्छ, त्यो स्याम्पल राखिएको हुन्छ। जुन कम्पाउन्डको अप्टिकल एक्टिभिटी मेजर गर्नु छ त्यसलाई यसमा राख्ने हो। अहिले कुरा गर्दैछौँ हामी त्यो पोलारिमिटरको। त पोलारिमिटरमा के हुने भयो, पोलारिमिटरमा त्यो लाइटको सोर्स जसले हामी सोडियम ल्याम्प एज अ सोर्स युज गर्छौँ। दुईटा निकोल प्रिज्म हामी युज गर्छौँ। यसलाई हामी के भन्छ, यो निकोल प्रिज्मलाई भनिन्छ पोलराइजर, यसलाई के भनिन्छ, एनालाइजर। यो लास्टवाला जुन निकोल प्रिज्म छ त्यसलाई एनालाइजर भनिन्छ। यो ट्युब हुन्छ भन्ने कुरा हामी गरिसकेका छौँ। अब हेरौँ सुरुदेखि नै, अब अर्डिनरी लाइटलाई अब यो अल पोसिबल डिरेक्सनमा भाइब्रेट गरिरहेको छ। अनि यसलाई जब हामी निकोल प्रिज्म हुँदै पास गर्छौँ, अब एउटै प्लेनमा मात्रै यो भाइब्रेट भएको देखिन्छ र यसलाई हामी के भन्छौँ, यो लाइटको पोलराइजेसन भएको छ। त्यस कारण हामी के भन्छौँ, पोलराइज लाइट हामी भन्छौँ। अनि यसैले भन्छ प्लेन पोलराइज लाइट, इन सर्ट इट इज कल्ड PPL। अनि अब यो लाइटलाई हामी कहाँ पास गर्छौँ, यो जुन ट्युबमा सोल्युसन राखेको छ त्यो सोल्युसनमा हामी के गर्छौँ, यो प्लेन पोलराइज लाइटलाई पास गरिन्छ। अब यदि यसले रोटेट गर्यो भने यो प्लेन पोलराइज लाइट त अब यसरी त्यो भाइब्रेट गरिरहेको छ। अनि जब यो ट्युब हुँदै हामी त्यो लाइटलाई पास गर्छौँ, अब यो जुन कम्पाउन्ड, यो स्याम्पल जुन छ त्यसले या त रोटेट गरेको हुनसक्छ अथवा नगरेको हुनसक्छ, गर्छ अथवा गर्दैन। अब जस्तै सपोज यसमा यदि युरिया हामी राख्यौँ भने नि, युरिया जुन छ अप्टिकली त्यो इनएक्टिभ कम्पाउन्ड छ। यो युरियाले अब यो प्लेन पोलराइज लाइटलाई त्यो रोटेट गर्दैन, त्यस कारण त्यो के भयो, अप्टिकली इनएक्टिभ भयो। अब जस्तै ग्लुकोजको नाम हामी सुनेकै छौँ। ग्लुकोजलाई यदि हामी यसमा राख्यौँ भने ग्लुकोजको सोल्युसनलाई हामी जब राख्छौँ अनि जब यो प्लेन पोलराइज लाइट पास गरिन्छ अनि के हुन्छ, अब यसको रोटेसन हुन्छ, सर्टेन एंगल त्यसले बनाउँछ, रोटेट हुन्छ। भनेपछि यो कम्पाउन्डले के गर्यो, प्लेन पोलराइज लाइटलाई रोटेट गर्यो। तब यहाँ यदि सपोज हामी ग्लुकोजको एउटा एक्जाम्पल मात्रै हामी गरेका छौँ, धेरै त्यस्ता कम्पाउन्डहरू छन् जुन अप्टिकली एक्टिभ हुन्छन्, धेरै कम्पाउन्डहरू छन् जुन अप्टिकली इनएक्टिभ हुन्छ। त भनेपछि अब यदि त्यो अप्टिकली एक्टिभ कम्पाउन्ड छ भने अब के हुन्छ, यसले के गर्छ, रोटेट गर्छ। जस्तै अब यो जुन लाइट छ, प्लेन पोलराइज लाइट छ, त्यसको त प्लेन यस्तो छ। अब यसमा यो स्याम्पल हुँदै पास गरेपछि के हुन्छ, यसले रोटेट गर्छ। अब हामी अल्फा लेखेका छौँ भनेपछि सर्टेन एंगलमा के गरेको छ, यसले रोटेट गरेको छ। अनि यो लाइट जुन छ नि अब त्यो त्यहीँ देखिँदैन। अनि पछि जब यो लाइटलाई यो निकोल प्रिज्म हुँदै जसले हामी एनालाइजर भनेका छौँ, जब एनालाइजर हुँदै पास गरिन्छ अनि अब्जर्भरले हेर्छ अनि अब जति डिग्रीको एंगलमा त्यसले यो रोटेट गरेको हुन्छ त्यसले हामी के भन्छौँ, एंगल अफ रोटेसन भन्छौँ अथवा अब्जर्भ रोटेसन हामी भन्छौँ। अब यहाँ यो जुन निकोल प्रिज्मलाई पोलराइजर लेखेको छ नि, यो कस्तो हुन्छ, यो फिक्स्ड हुन्छ, यसलाई मुभ गर्नु मिल्दैन। यो एनालाइजर जुन छ नि त्यो एनालाइजरलाई त्यो यो मुभेबल हुन्छ, यसलाई रोटेट गर्नु मिल्छ हैन। त द्याट्स ऑल अबाउट पोलारिमिटर। त पोलारिमिटर भनेको त्यस्तो इन्स्ट्रुमेन्ट हो जसले अब यो रोटेसनको डिरेक्सन भनेपछि क्लोकवाइज अथवा एन्टी क्लोकवाइजको इन्फर्मेसन दिन्छ र कति एंगलमा रोटेट गरेको छ त्यसको पनि इन्फर्मेसन दिन्छ। अब रहेको कुरा जुन हामी यो लेखेका छौँ टर्म स्पेसिफिक रोटेसन, अब त्यो भनेको के हो यो, त भनेपछि कुनै पनि वस्तुको अप्टिकल एक्टिभिटी जुन छ द्याट इज मेजर्ड और एक्सप्रेस्ड इन टर्म अफ स्पेसिफिक रोटेसन। र यो स्पेसिफिक रोटेसन जुन छ त्यो पार्टिकुलर कम्पाउन्डको लागि पार्टिकुलर सोल्भेन्टमा पार्टिकुलर टेम्परेचरमा के हुन्छ, कन्स्टेन्ट हुन्छ। अब यो स्पेसिफिक रोटेसन भनेको के हो, अब यसलाई एकचोटि हामी पढौँ। यहाँ लेखेको छ, द नम्बर अफ डिग्रीज अफ रोटेसन observed when light is passed through a solution of 1 dm length having concentration 1 gram per ml is called specific rotation।
अब यहाँ लेखेको छ 1 dm लेखेको छ। dm को अर्थ भयो डेसिमिटर, डेसिमिटर को अर्थ हुन्छ 10 सेन्टिमिटर भनेको 1 डेसिमिटर हो। 10 सेन्टिमिटर इज इक्वल टु 1 डेसिमिटर। अनि अब यहाँ द नम्बर अफ डिग्रिज अफ रोटेसन यहाँ लेखेको छ भनेपछि यसलाई हामी त्यो एंगल अफ रोटेसनले पनि सब्स्टिट्युट गर्न सक्छौं। भनेपछि द एंगल अफ रोटेसन अब्जर्भड व्हेन लाइट इज पास थ्रू ए सोल्युसन अफ 1 डेसिमिटर लेंथ हैविंग कंसंट्रेशन 1 ग्राम पर ml इज कॉल्ड स्पेसिफिक रोटेसन। अब यसलाई हामी यसरी भन्न सक्छौं 1 डेसिमिटर लेंथ भएको सोल्युसन जसको 1 ग्राम पर ml कंसंट्रेशन हुन्छ त्यस्तो सोल्युसन हुँदै लाइटलाई पास गर्दाखेरि जुन एंगल अफ रोटेसन देखिन्छ। अब यहाँ एंगलले त्यो डिग्रीमै मेजर गरिन्छ, त्यसकारण द नम्बर अफ डिग्री लेखेको छ। त भनेपछि 1 ग्राम पर ml कंसंट्रेशन भएको सोल्युसन जसको लेन्थ लेखेको छ 1 भनेपछि त्यो सोल्युसनको लेन्थ भनेको त्यो ट्युबको लेन्थ हो हैन। 1 डेसिमिटर लेन्थ अर्थात 10 सेन्टिमिटर लेन्थ भएको यो ट्युबमा जुन सोल्युसन छ त्यो सोल्युसन हुँदै पास गर्दा प्लेन पोलराइज्ड लाइटले पास गर्दाखेरि जुन एंगल अफ रोटेसन जुन एंगल देखिन्छ त्यही एंगललाई हामी के भन्छौं, यो स्पेसिफिक रोटेसन हामी भन्छौं। अनि अब यो स्पेसिफिक रोटेसन यही छ, यसलाई यसरी डिनोट गरिन्छ अल्फा छ, यसलाई स्क्वायर ब्रैकेटमा इन्क्लोज गरिएको छ। अनि यहाँ पनि अल्फा छ। यो अल्फा भनेको अब्जर्भड यो अब यहाँ जुन टर्म छ यो अल्फा भनेको के भइहाल्यो, यो स्पेसिफिक रोटेसन भयो। अनि अर्को अल्फा लेखेको छ यो यसलाई भनिन्छ अब्जर्भड रोटेसन भनिन्छ। भनेपछि यही अब्जर्भ रोटेसनकै स्पेशल केस है यो स्पेसिफिक रोटेसन। अनि त्यसपछि एल लेखेको छ त एल को अर्थ के भयो, लेन्थ अफ द सोल्युसन भन्नाले लेन्थ अफ द ट्युब। तर याद राख्नुपर्ने कुरा के छ, यो लेन्थ जहिले पनि केमा हुनुपर्छ, डेसिमिटरमा हुनुपर्छ। यदि सेन्टिमिटरमा दिएको छ भने त्यो न्युमेरिकल प्रोब्लम सोल्भ गर्दाखेरि पहिला सेन्टिमिटरलाई अथवा मिलिमिटरमा दिएको छ जेमा दिएको छ त्यसले पहिला हामी के गर्छौं, डेसिमिटरमा हामी कन्भर्ट गर्छौं अनि मात्रै प्रोब्लम हामी गर्छौं। त एल भनेको लेन्थ अफ द सोल्युसन अथवा लेन्थ अफ द ट्युब भयो। अनि डी भनेको डेन्सिटी हो, अब यहाँ डेन्सिटी र कन्सन्ट्रेसन भनेको एउटै भयो, छ। त्यसकारण अब यहाँ के लेखेको छ, स्पेसिफिक रोटेसन कतिसँग इक्वल हुन्छ त म्याथमेटिकल एक्सप्रेसन लेखेको छ। अब यो स्पेसिफिक रोटेसन इज इक्वल टू अल्फा बाई एल इंटू डी, जहाँ अल्फा भनेको के भयो, अब्जर्भ रोटेसन त्यो डिग्रीमै हुन्छ। अनि एल भनेको लेन्थ भइहाल्यो सोल्युसनको अथवा लेन्थ अफ द ट्युब भइहाल्यो, डी भनेको के भइहाल्यो, डेन्सिटी भइहाल्यो। अनि अर्को त्यसकारण यसलाई यसरी पनि हामी लेख्न सक्छौं, अब अल्फाको ठाउँमा त अल्फा नै छ, एल को ठाउँमा एल नै छ, डेन्सिटीको ठाउँमा कन्सन्ट्रेसन लेख्नु पनि मिल्छ। दैट्स व्हाई डी हैज बीन सब्स्टिट्युटेड बाई द सी। त ए अल्फा बाई एल इंटू सी भइहाल्यो। अनि हामीलाई थाहा छ यो सी इज इक्वल टू कति हुन्छ, सी इज इक्वल टू हुन्छ डब्लु बाई भी। जहाँ डब्लु भनेको के भयो, वेट। अनि त्यो वेट केमा हुनुपर्छ, ग्राममा हुनुपर्छ। हिसाब गर्दाखेरि ध्यान दिनुपर्ने कुरो त्यो डब्लु भनेको वेट भयो र वेट ग्राममा हुनुपर्छ र भी भनेको के छ, भोल्युम छ र भोल्युम केमा हुनुपर्छ, एमएलमा हुनुपर्छ। यो भोल्युम हुनुपर्छ एमएलमा हुनुपर्छ र वेट केमा हुनुपर्छ, ग्राममा हुनुपर्छ। अनि अब यसलाई त्यसकारण यो सी को ठाउँमा हामी के लेखेका छौं, डब्लु बाई भी लेखेका छौं। यसलाई सिम्प्लिफाई गर्यो भने के हुन्छ, अल्फा इन्टु भी बाई एल इन्टु डब्लु भनेपछि यो अल्फा बाई एल इन्टु भी बाई डब्लु छ। यसरी हामी स्पेसिफिक रोटेसनसँग सम्बन्धित न्युमेरिकल प्रोब्लेमहरु त्यो एक्जामिनेसनमा सोध्ने गरिन्छ। अनि अब यो डी र यो टी जुन लेखेको छ त्यसलाई पनि बुझिहालौं। भनेपछि यहाँ लेखेको छ टी भनेको त टेम्परेचर भइहाल्यो जुन सेल्सियस स्केलमा लेखेको छ। अब न्युमेरिकल प्रोब्लेमहरु गर्दाखेरि त्यो टेम्परेचरको कुनै भूमिका छैन, तर यो पार्टिकुलर टेम्परेचरमा स्पेसिफिक रोटेसनको जुन भ्यालु छ त्यो कन्स्टेन्ट हुन्छ। भनेपछि त्यो टेम्परेचर चेन्ज भयो भने त्यो स्पेसिफिक रोटेसनको भ्यालु सेम कम्पाउन्डको लागि त्यो फरक हुन सक्छ। त्यसकारण यहाँ फिक्स टेम्परेचरमा त्यो न्युमेरिकल प्रोब्लेमहरु गर्ने गरिन्छ। अर्को जुन छ डी लेखेको छ यहाँ, त डी भनेको के छ, यो
यो डी भनेको यो डी लाइन अफ सोडियम लाइट, डी लाइन अफ सोडियम लाइट यसलाई भनिन्छ। अब यो डी जुन छ नि त्यो स्पेक्ट्रोस्कोपिक टर्म छ यो। र अब यहाँ यो के अरे सोडियमको जुन यो डी लाइनको जुन भ्यालु हुन्छ त्यो सोडियम लाइट जुन हुन्छ 5893 एङ्गस्ट्रम यसको भ्यालु हुन्छ। यहाँ वेभलेन्थको कुरा गर्दाखेरि त्यो सोडियम जुन लाइट हुन्छ त्यसको कति एङ्गस्ट्रम हुन्छ वेभलेन्थ 5893 एङ्गस्ट्रम। भनेपछि जुन लाइट हामी युज गरेका हुन्छौँ त्यो लाइटको वेभलेन्थसँग सम्बन्धित छ यो टर्म डी। भनेपछि अब स्पेसिफिक रोटेसनलाई यसरी हामी क्याल्कुलेट गर्न सक्छौँ। के दिएको छ त्यसको आधारमा हामीले क्याल्कुलेसन गर्ने हो। अब यहाँ लेखेको छ स्पेसिफिक रोटेसन जुन छ त्यो कुन कुन फ्याक्टरमा डिपेन्ड हुन्छ त्यो, व्हाट आर द फैक्टर्स ऑन विच स्पेसिफिक रोटेशन डिपेंड्स अपन। यहाँ लेखेको छ टेम्परेचर भनेपछि टेम्परेचरमा यो डिपेन्ड हुन्छ। अर्को लेखेको छ वेभलेन्थ अफ द पोलराइज्ड लाइट, त्यसकारण यहाँ त्यो वेभलेन्थ जुन लाइट हामी युज गरेका हुन्छौँ त्यो त्यो लाइटको वेभलेन्थलाई यहाँ त्यो लेख्नुपर्ने हुन्छ। त भनेपछि वेभलेन्थ अफ द पोलराइज्ड लाइट। अर्को लेखेको छ थिकनेस अफ द सैंपल टू बी एक्जामिन्ड। अब यो थिकनेस भनेको के भयो, त्यही लेन्थ अफ द सोल्युसन। लेन्थ अफ द सोल्युसनलाई हामी के भन्छौँ यहाँ थिकनेस अफ द सैंपल टू बी एक्जामिन। जुन सैंपलको त्यो के अरे अप्टिकल एक्टिभिटी एक्जामिन गर्नुपर्ने हुन्छ, टेस्ट गर्नुपर्ने हुन्छ, त्यसको थिकनेसमा अब यो स्पेसिफिक रोटेसन के हुन्छ त्यो डिपेन्ड गर्छ। अनि त्यस्तै द डेन्सिटी और कन्सेन्ट्रेसन अफ द सब्सटेन्स। अब त्यो सब्सटेन्सको कन्सेन्ट्रेसन कस्तो छ, डेन्सिटी कस्तो छ, त्यसमा पनि यो डिपेन्ड हुन्छ। अब यहाँ अब जस्तै फेरि कसैले क्वेसन गर्न सक्छ अब अप्टिकल एक्टिभिटी केमा डिपेन्ड गर्छ त भनेपछि स्पेसिफिक रोटेसन भनेको त अप्टिकल एक्टिभिटीसँगै सम्बन्धित छ। त्यसकारण जुन फ्याक्टरमा यो डिपेन्ड गर्छ त्यही फ्याक्टरमा अप्टिकल एक्टिभिटी डिपेन्ड गर्छ। भनेपछि टेम्परेचर, वेभलेन्थ अफ द पोलराइज्ड लाइट, थिकनेस अफ द सैंपल टू बी एक्जामिन्ड, द डेन्सिटी और कन्सेन्ट्रेसन अफ द सब्सटेन्स। दैट्स ऑल अबाउट स्पेसिफिक रोटेशन। थैंक यू फॉर वाचिंग दिस वीडियो।